सत्तारूढ नेपाली कांग्रेसद्वारा आगामी स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने औपचारिक निर्णय, स्थानीय आवश्यकता अनुसार तालमेल गर्ने नीति तय। स्थानीय तहको निर्वाचनको माहौल बढ्दै जाँदा नो भोट बारे फेरि पनि बहस सुरु। कानुन बनाएर अघि बढ्न सर्वोच्च अदालतले 8 वर्ष अघि गरेको फैसला अझै कार्यान्वयन हुन सकेन। इन्धनको खपत घटाउन आइतबार समेत सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न आयल निगमको प्रस्ताव। युक्रेनको राजधानी कीव सहित मुख्य शहरमा आक्रमण कम गर्ने रुसको निर्णय। र काठमाडौँमा जारी टी20 क्रिकेट सिरिजमा मलेसियाद्वारा पपुवा न्युगिनी 8 रनले पराजित। घरेलु टोली नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पार्टीभित्रको लामो रसाकसी। सत्तारूढ नेपाली कांग्रेसले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरूसँग चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको छ। कांग्रेसको केन्द्रीय समिति बैठकले आवश्यकता र परिस्थिति हेरेर आगामी स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको हो। कांग्रेसले चुनावी गठबन्धनलाई व्यवहारमा कार्यान्वयनमा लैजान केन्द्र, प्रदेश र जिल्ला तहमा संयन्त्र समेत बनाउने निर्णय समेत गरेको छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय समिति बैठक र शीर्ष नेताको बैठकले गठबन्धनबारे नीतिगत निर्णय मात्र गरेको बताउनुभयो। विधानमा व्यवस्था छ, त्यही अनुसार नै जुन जुन तहलाई जे अधिकार दिएको छ, जस्तो प्रदेश क्षेत्रीय समितिलाई अधिकार दिएको छ वडाको, त्यस्तै जिल्ला तहलाई गाउँपालिकाको, 7 प्रदेशहरूलाई चाहिँ नगरपालिकाको, केन्द्रलाई महानगरपालिकाको जुन अधिकार दिएको छ, त्यही अधिकार क्षेत्रभित्र रहेर नै निर्णय प्रक्रियालाई अगाडि बढाउँछौँ। र त्यो निर्णय प्रक्रिया अगाडि बढाउने क्रममा जुन सम्भावित गठबन्धनमा सहभागी हुने दलहरू, जुन कुनै ठाउँमा कुनै दल होला, कुनै ठाउँमा कुनै दल होला, त्यहाँ हाम्रो जुन केन्द्रीय तहमा पनि संयन्त्र, जिल्ला प्रदेश क्षेत्र तहमा जुन संयन्त्र बन्छ, त्यसले फेरि कहाँ के आवश्यकता छ, कुन दलको के माग छ, त्यो उचित छ छैन, त्यसको निर्कुल पनि त्यही तहमा गरेर अनि केन्द्रले चाहिँ आवश्यक समन्वय र निर्देशन गर्ने चाहिँ काम केन्द्रले गर्छ। यसैबीच आगामी वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि नेपाली कांग्रेसले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा केन्द्रीय परिचालन समिति गठन गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय समिति बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर महतले स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गरिएको र त्यसको संयोजकमा उपसभापति खड्कालाई तोकिएको जानकारी दिनुभयो। खड्काले सभापति शेरबहादुर देउबासँगको परामर्शमा समितिलाई पूर्णता दिनुहुने कांग्रेसले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन नजिकै गर्दा सार्वजनिक विर्तमा राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेदवारलाई भोट दिन भन्न पाउने व्यवस्थाको विषयमा फेरि पनि बहस भइरहेका छन्। सर्वोच्च अदालतले 8 वर्ष अघि निर्वाचनहरूमा राइट टु रिजेक्टको व्यवस्था गर्न परमादेश जारी गरे पनि कानुनको अभावमा अघि बढ्न सकेको छैन। खास गरी राजनीतिक दलहरूले त्यसका लागि आवश्यक कानुन बनाउन ध्यान नदिएपछि अदालतको फैसला कार्यान्वयन नहुने अवस्था सिर्जना भएको हो। अहिलेको जुन मेन पार्टीहरू छन्, तिनीहरू कुनै पनि पार्टीको एजेन्डामा अथवा तिनीहरूको काम गराइमा नेताहरूले कुनैले पनि मलाई रिप्रेजेन्ट गरे जस्तो लाग्दैन कि मलाई मेरो भोइसलाई यो कुनैले पनि रिप्रेजेन्ट गर्दैन भने मैले मेरो भोट हाल्न पाउने राइट एक्सर्साइज गर्ने कि नगर्ने। म अहिले 32 वर्षको भएँ, मैले एउटा पनि चुनावमा भोट हालेको छैन। तिनीहरूले मलाई रिप्रेजेन्ट गरेनन् भने त मलाई त्यो भोटले गिल्ट हुन्छ कि, अनि त्यही भएर त्यो डरले पनि म भोटै हाल्दिनँ। तनहुका यी युवाको आवाजले राजनीतिक नेतृत्वप्रति वितृष्णा बढ्दै गएको र चुनावमा भोट समेत नहाल्ने जमातलाई प्रतिनिधित्व गर्छ। राजनीति कर्मीले समाजको वास्तविक मुद्दाको सम्बोधन गर्न नसक्दाको परिणाम उनीहरूमा आफ्नो मताधिकार समेत प्रयोग गर्न जाँगर त्यति देखिँदैन। सर्वोच्च अदालतले 2070 पुस 21 गते राइट टु रिजेक्ट अर्थात् कुनै पनि उम्मेद्वारलाई भोट दिन अस्वीकार गर्न सक्ने व्यवस्था गर्न सरकार र निर्वाचन आयोगलाई परमादेश जारी गरेको थियो। तर सो परमादेश अझै कार्यान्वयनमा आउन सकेको छैन। स्थानीय तहको चुनावमा जुटेको निर्वाचन आयोगका अनुसार कानून नबन्दा सो भोटको प्रावधान राख्न नसकिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, कानून बनेको छैन। कानूनी प्रावधान आगामी दिनमा एकीकृत कानून बनाउने चरणमा आयोग छ। अब अहिले निर्वाचनको कारणले त्यो कामहरू गर्न सकिएको छैन। निर्वाचन पश्चात एकीकृत कानूनहरू बन्दाखेरि ती विषयहरू एड्रेस होलान्। अहिले कानूनमा नभएको हुनाले आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा त्यो प्रावधान राख्न सक्ने अवस्था रहेन। नो भोट
सम्बन्धी चुनावी व्यवस्था 1 दर्जन भन्दा बढी मुलुकले प्रयोगमा ल्याएको इतिहास छ। भारत, दक्षिण अफ्रिका, स्विडेन, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ब्राजिल, बंगलादेश, ग्रीस लगायत देशले राइट टु रिजेक्ट अर्थात उम्मेदवारलाई बहिष्कार गर्न पाउने गरी चुनावी प्रावधान प्रयोग गरेका छन्। नेपालको सन्दर्भमा खराब आचरण भएका व्यक्तिलाई समेत चुनावमा स्वीकार्नुपर्ने अवस्था हटाउनुपर्ने तर्कसहित नो भोट व्यवस्थाको पक्षधरहरूले यो विषयलाई उठाइरहेका हुन्। ती मध्ये एक हुन् त्यति बेला राइट टु रिजेक्टको प्रावधान राख्न माग गर्दै रिट दिएका अधिवक्ता स्वागत नेपाल। उनी भन्छन्, कसैलाई चित्त बुझेको छैन भने गएर भोटै हालेर उसले उम्मेदवारलाई रिजेक्ट गरिदिन्छ। अब यो नहुँदा चाहिँ मान्छेले निर्वाचनमा अन्य अपराधहरू गर्न उद्यत छन्। यो शान्तिपूर्ण मान्छेको विरोध प्रदर्शन गर्न पाउने अधिकारको सुरक्षण पनि हो। अब बहिष्कार गर्नुभन्दा भोट नहालिकन घरैमा बसे हुन्छ नि भन्न सक्छन् मान्छेले। भोट नहाली घरैमा बस्नु भनेको बहिष्कारको अधिकार प्रयोग गर्नु होइन। त्यो भोट हाल्न नजान्नु वा गएर बदर गरिकन भोट हाल्नु भनेको चाहिँ भोट हाल्न नजाने सरह हुन्छ। नेपालमा पछिल्लो वर्षहरूमा राजनीतिक नेतृत्वप्रति वितृष्णाका कारण चुनावमा भोट नहाल्ने संख्या बढ्दै गएको देखिन्छ। उनीहरूको खास विमति भनेको जनताको सरोकार भन्दा पनि दलीय फाइदाका लागि जनप्रतिनिधिहरू हावी हुने तथा पहुँच र पैसाका भरमा चुनाव जित्न खोज्ने प्रवृत्ति विरुद्ध हो, जसबाट मतदाताले मताधिकार प्रयोग गरे पनि जनप्रतिनिधि छान्ने अधिकार भने नपाएको निर्वाचनसँग सम्बन्धित विज्ञ र जानकारहरूको बुझाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, सबै दलबाट उठेका ती क्यान्डिडेटहरू चाहिँ मलाई मन पर्दैन भन्ने अधिकार पनि हुनु पर्यो, तर भोट चाहिँ हाल्न पाउनु पर्यो। त्यो अधिकार चाहिँ सुनिश्चित गर्ने विषयमा दलहरू त्यति आकर्षित भएका छैनन्। त्यो कारण के हो भन्दाखेरि चाहिँ अझै पनि पवित्र सोचाइ विचार राख्ने लोकतन्त्रमा निष्पक्ष निर्वाचनको लागि कुनै मन जितेर भन्दा पनि धन प्रयोग गरेर जित्ने खालका चाहिँ मनसायहरू चाहिँ जीवितै रहेको कारणले यस्तो भएको हो कि भन्ने मलाई लाग्छ। निर्वाचन प्रणालीमा कोही पनि उम्मेदवारलाई बहिष्कार गर्ने प्रावधान नराखिएका कारण मतदातालाई खराब मध्येको कम खराब नेतालाई चुन्ने बाध्यता छ। तर समाज रूपान्तरणका लागि तत्काल कदम उठाउन जरुरी भइसकेको राइट टु रिजेक्टका पक्षहरूको भनाइ छ। पुनः अधिवक्ता नेपाल, ती व्यक्तिहरू स्वतः निर्वाचित बनेर आउँछन्, हामी घरमै बस्छौँ, मतदान गर्न जाँदैनौँ, तर राइट टु रिजेक्ट प्रयोग गर्नु भनेको मतदान गर्न जान्छौँ, ब्यालेट पेपर हातमा लिन्छौँ, भित्र पस्छौँ र उम्मेदवारलाई बहिष्कार गरिदिन्छौँ। अब यसरी बहिष्कृत उम्मेदवारहरूले अर्को पटकको निर्वाचनमा उम्मेदवार बन्न पाउँदैनन्। यसले दलहरूलाई असल उम्मेदवारलाई निर्वाचनमा टिकट दिनका लागि, मनोनयनका लागि उनीहरूले चाहिँ अनुमति दिनका लागि सकारात्मक ढंगले दबाब दिन्छ। चुनावमा भोट नै हाल्न नजाने संख्या बढ्दै जाने अवस्थामा राइट टु रिजेक्टको प्रावधान भएमा उनीहरूले समेत जनप्रतिनिधि चयनको प्रक्रियामा आफ्नो अपनत्व महसुस गर्ने भएकाले यो प्रावधान उपयुक्त भएको धारणा व्यक्त भएका छन्। साथै नो भोटको प्रावधानले दलहरूलाई चुनावी प्रतिस्पर्धामा स्वच्छ, इमानदार र क्षमतावान व्यक्तिलाई पठाउन दबाव पर्न सक्छ। तर वर्तमान राजनीतिक नेतृत्वले भने अहिले नै नो भोटको प्रावधान राख्न नहुने धारणा राख्दै आएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन सातामा 2 दिन सार्वजनिक बिदा दिनुपर्ने लगायत प्रस्ताव गरेको छ। रूस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागेपछि दबावमा परेको निगमले सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग कम गर्ने विकल्पमा आइतबार समेत सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष प्रस्ताव गरेको हो। बिदाका दिन सवारी साधनको सञ्चालन कम भई तेलको खपत घट्ने निगमका प्रवक्ता मणि उपाध्यायले बताउनुभयो। त्यस्तै अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि निगमले प्रस्ताव गरेको छ। जोर बिजोर प्रणाली हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको भनाइ छ। इन्धनको मूल्य वृद्धिबाट उपभोक्तालाई बचाउन र निगमलाई जोगाउन भन्दै 10 बुँदे प्रस्ताव मन्त्रालयमा पठाइएको हो। इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ शुल्क मिनाहा गर्नुपर्ने र बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने निगमले जनाएको छ। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गर्न, विद्युतीय सवारी साधनमा प्रोत्साहन गर्न, खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वान हुनुपर्ने प्रस्ताव समेत निगमले गरेको छ। रूस र युक्रेन बीच जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 माथि कारोबार भइरहेका कारण निगमको घाटा चुलिदो छ।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशंकर बीच श्रीलङ्काको कोलम्बोमा भेटवार्ता भएको छ। बिमस्टेकको 18औं मन्त्री स्तरीय बैठकमा भाग लिन कोलम्बो पुगेका परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच आज बिहान भेटवार्ता भएको हो। भेटका क्रममा आगामी शुक्रबार सुरु हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी लगायत विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच भारतीय विदेश मन्त्री जयशंकरले भेटमा दुई देश बीचको सञ्जाल, ऊर्जा र स्वास्थ्य लगायत विषयमा छलफल भएको बताउनु भएको छ। उहाँका अनुसार जनकपुरदेखि अयोध्यासम्म रामायण सर्किट निर्माणका लागि भएको सहमति अघि बढाउने विषयमा समेत छलफल भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उत्तर पुस्तिका परीक्षणमा अनियमितता गरेको दावी सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा गलत मनसाय राखी परीक्षार्थीको उत्तर पुस्तिका केरमेट गरेको, प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको आरोप उनीहरूमाथि छ। लेखा सहायक पदको प्रथम पत्र परीक्षण गर्ने सहप्राध्यापक केशव घिमिरे, दोस्रो पत्र परीक्षण गर्ने सहप्राध्यापक राजेश्वर न्यौपान्य, पुस्तकालय सहायक पदको दोस्रो पत्र परीक्षण गर्ने पुस्तकालय सह प्रशासक इन्दिरा घिमिरे विरूद्ध मुद्दा दायर भएको हो। त्यस्तै अख्तियारका अनुसार उत्तर पुस्तिका संघ परीक्षण गरी प्राध्यापक डाक्टर टेकनाथ ढकाल, उत्तर पुस्तिका रुजु गर्ने सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपालले पछिल्लो पटक दक्षिणी सुडानसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। नेपाल र दक्षिण सुडानबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त पत्रमा राष्ट्रसङ्घका लागि नेपाली राजदूत अमृत बहादुर राई र दक्षिण सुडानका राजदूत अक्विही बोना मालवाल बीच हिजो हस्ताक्षर भएको हो। दुई राजदूतबीच राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आगामी आपसी कूटनीतिक सम्बन्ध स्थापना बारे जानकारी गराउने पत्रमा समेत हस्ताक्षर भएको न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोगले जनाएको छ। सुडानसँग सम्बन्ध स्थापनापछि नेपालको बाहिरी सम्बन्ध विश्वका 175 देशमा विस्तार भएको छ। किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा जिल्ला अदालत तनहुको आदेशपछि पूर्वपक्षका लागि कारागार चलान भएका अभिनेता पल शाहले थुनामुक्त गर्न माग गर्दै उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका छन्। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार धरौटी वा साधारण तारिखमा रिहा गरी मुद्दाको पूर्वपक्ष गर्न अभिनेता पलले कानून व्यवसायी मार्फत पुनरावेदन निवेदन दिएका हुन्। तनहु जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। हाल उनी तनहु कारागारमा छन्। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक गद्दी बैठक अवलोकनका लागि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2072 सालको भूकम्पका कारण क्षति भएको गद्दी बैठकको पुनर्निर्माण भएपछि ग्यालरी सहितको अवलोकन गर्ने व्यवस्था मिलाइएको हो। ग्यालरीमा पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि हालसम्मका राजनीतिक परिवर्तनका विषय समेटेर विभिन्न कालखण्डका लिखित दस्तावेज समेत राखिएको हनुमान ढोका दरबार हेरचाह केन्द्रले जनाएको छ। शङ्खुवा सभाको चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत आयोजनाको पावर हाउसको निर्माण कार्य एक सातादेखि ठप्प भएको छ। स्थानीयले प्रवेश मार्गको छयाङकुटी पुखुवा सड़क खण्डमा 7 दिनदेखि सवारी साधन चल्न दिएका छैनन्। सो सड़क खण्डका स्थानीयवासी मुआब्जा नपाएको भन्दै सड़क बन्द र काम ठप्प गरेर विरोधमा उत्रिएका हुन्। 5 वर्ष बितिसक्दा पनि 400 पीड़ित परिवारले मुआब्जा नपाएको भन्दै प्रवेश मार्ग र आयोजनाको पावर हाउसको काम बन्द गरिएको संघर्ष समितिका अध्यक्ष हर्क सिंह राईले बताउनुभयो। पहिले 15 मिटरको मुआब्जा दिएर आयोजनाले अहिले 30 मिटर जग्गा अधिग्रहण गरेको उहाँले बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेले जिल्ला अदालतबाट मुआब्जाका लागि लगानी बोर्डसम्म प्रक्रिया अघि बढाइसकेको बताउनुभयो। आयोजनाले सन् 2024 मा विद्युत उत्पादन शुरू गर्ने लक्ष्य लिएको छ। यसअघि प्रसारित समाचारमा जिल्ला तहबाट मुआब्जाका लागि लगानी बोर्डसम्म प्रक्रिया अघि बढाइएको हुनुपर्नेमा अन्यथा भएकाले सचाइएको छ। र कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। निर्माण नसकिँदै हस्तान्तरण गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन फोहोर बाधक हुने देखिएको छ। फोहोरका कारण हुने चराको गतिविधिले उडानमा बाधा निम्त्याउने देखिएको हो। विमानस्थल नजिकै रहेको पोखराको एकमात्र ल्यान्डफिल साइटका कारण त्यस वरपर चराको गतिविधि अत्याधिक हुन्छ। पोखरा महानगरपालिकाले सो ल्यान्डफिल साइट हटाउन स्थान हेरिरहेको बताए पनि टुङ्गोमा पुग्न सकेको छैन। झण्डै 22 अर्ब रुपैयाँ लागतमा विमानस्थल निर्माण भइरहेको छ। स्थानीय तहलाई दलरहित बनाउने उद्देश्यसहित पोखराबाट सुरु भएको अटेरी युवा अभियान अन्तर्गत स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। माघको अन्तिम साता लेखक गणेश पौडेलले पोखरा महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै अभियान सुरु गर्नुभएको थियो। सो अभियान हाल देशैभरि फैलिने क्रम बढेको छ। अभियान अन्तर्गत हाल 150 भन्दा बढी युवाले विभिन्न स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। अटेरी अभियानले पोखरामा चुनाव लक्षित छलफल गरिरहेको छ। विभिन्न क्षेत्र वर्गका अभियन्ता, युवा मतदाता, विद्यार्थीसँग भेटेर स्थानीय तहलाई किन दलरहित बनाउनु पर्छ भन्ने बारे बुझाइरहेको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा दुरा भाषा तथा तामाङ भाषा प्रशिक्षण सुरु गरेको छ, जस अन्तर्गत दुरा मातृभाषा प्रशिक्षण तथा अभिमुखीकरण लमजुङको मध्य नेपाल नगरपालिका 10 मा भइरहेको छ। दुरा समाज, हाँडी खोला समाजको सहकार्यमा सुरु भएको भाषा प्रशिक्षण कार्यक्रममा 25 जना प्रशिक्षार्थी सहभागी छन्। गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठका अनुसार 2 महिनासम्म प्रशिक्षण सञ्चालन हुनेछ। प्रतिष्ठानकै आयोजनामा तामाङ मातृभाषा प्रशिक्षण पोखरामा सुरु भएको छ। नेपाल तामाङ घेदुङ कास्की र नेपाल तामाङ घेदुङ पोखरा महानगर समिति संघको सहकार्यमा प्रशिक्षण कार्यक्रम सुरु भएको हो। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मोरङका उद्योगी व्यवसायीले नियमित रूपमा विद्युत आपूर्ति गर्न सरकारसँग माग गरेका छन्। सरकारले विद्युत आयोजनालाई पूर्ण क्षमतामा उत्पादन गर्न लगाएर उद्योग क्षेत्रमा देखिएको विद्युत संकट निवारण गर्नुपर्ने उनीहरूको माग छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योगी पवन शारदाले विद्युत पर्याप्त भएको भन्दै सरकारले व्यापार घाटा कम गराउन उद्योगमा लगानी गर्न लगाए पनि अहिले आएर लोडसेडिङ गरेर दोहोरो चरित्र प्रदर्शन गरेको गुनासो गर्नुभयो। मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले सूचना नै नदिई अचानक लोडसेडिङ गर्दा आफूहरू मर्कामा परेको बताउनुभयो। उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले भारतबाट विद्युत आयात गर्ने अवस्थामा रहेको सरकारले अचानक उद्योग क्षेत्रमा विद्युत संकट उत्पन्न गराएको टिप्पणी गर्नुभयो। कारोबारको तेस्रो दिन आज पनि धितो पत्र बजार ओह्रालो लागेको छ। कारोबारको पहिलो दिन आइतबार र सोमबार दोहोरो अङ्कले घटेको बजारले आज पनि सोही लहे पछ्याएको हो। शेयर कारोबार मापक नेप्से परिसूचक आज 14.26 अङ्कले घटेर 2527.58 बिन्दुमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। त्यस्तै दोहोरो अङ्कले घटेको नेप्सेमा आज 1 अर्ब 75 करोड 6 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 225 कम्पनीका 31,000 कारोबारबाट 38,90,000 किता सेयर किनबेच भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनको राजधानी कीव र उत्तरी शहर चेर्निहाइभ वरिपरि आक्रमण कम गर्ने निर्णय गरेको छ। रुसका उपरक्षा मन्त्री अलेक्जेन्डर फोमिनले ती शहर नजिकै सैन्य गतिविधिलाई क्रमशः घटाउँदै लैजाने बताउनु भएको बीबीसीले जनाएको छ। रुसी उपराष्ट्रपति सहितको टोली युक्रेनी प्रतिनिधि मण्डलसँग वार्ताका लागि टर्कीको इस्तानबुलमा पुगेको केही घण्टापछि रुसले युक्रेनका मुख्य शहरमा आक्रमण घटाउने बताएको हो। रुसको घोषणाले द्वन्द्व क्रमशः अन्त्य हुँदै जाने विश्वास लिएको छ। यसअघि बेलायतको रक्षा मन्त्रालयले युक्रेनी सेनाले रुसीहरूलाई धेरै स्थानबाट पछाडि धकेल्न सफल भएको बताएको थियो। युक्रेनले रुसी पर्वतारोहीलाई हिमाल आरोहणमा प्रतिबन्ध लगाउन नेपाललाई पुनः आग्रह गरेको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि यसअघि नै रुसी पर्वतारोहीलाई प्रतिबन्ध लगाउन भनिए पनि 9 जना रुसीहरूलाई हिमाल चढ्न नेपाल सरकारले अनुमति दिएपछि युक्रेनले पुनः त्यस्तो आग्रह गरेको हो। दिल्ली स्थित युक्रेनी दूतावासले नेपाल सरकारलाई दिएको कूटनीतिक नोटमा धेरै अन्तर्राष्ट्रिय खेलकुद महासंघले रुसी खेलाडीलाई प्रतिबन्ध लगाएको उल्लेख गरिएको छ। सोही अनुरूप रुसी पर्वतारोही टोलीलाई द्वन्द्व अन्त्य नभएसम्म प्रतिबन्ध लगाउन पत्र मार्फत अनुरोध गरिएको हो।
दक्षिण अफ्रिकाको बेरोजगारी बढ्दै गएको छ। सन् 2021 को चौथो त्रैमासिकमा 35.3% बेरोजगारी रहेको तथ्याङ्कले देखाएको छ। सन् 2021 कै तेस्रो त्रैमासिकमा बेरोजगारी दर 34.9% थियो। सो बेरोजगारी दर सन् 2008 यताकै उच्च रहेको रोइटर्सले जनाएको छ। कोभिड महामारीका कारण गत वर्ष दक्षिण अफ्रिकाको श्रम बजारमा ठूलो समस्या बढेको थियो। विशेष गरी उत्पादन र निर्माण क्षेत्रमा रोजगारी गुमेका कारण बेरोजगारी दर उच्च बिन्दुमा पुगेको रोइटर्सले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। मलेसियाले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीलाई 8 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 181 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी 19.3 ओभरमा अल आउट हुँदै 172 रनमा समेटिएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 180 रन बनाएको थियो। मलेसियाका लागि बिरनदीप सिंहले 59 तथा अहमद फैजले 26 रनको योगदान गरेका थिए। सिरिजको पहिलो खेलमा हिजो घरेलु टोली नेपालले पपुवा न्युगिनीलाई 15 रनले पराजित गरेको थियो। घरेलु टोली नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आज भएका खेलमा बोइज युनियन क्लब र झम्सीखेल युथ क्लबले जित हात पारेका छन्। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा सरस्वती युथ क्लबलाई 3-2 गोल अन्तरले हराउँदै बोइजले यो सिजनको दोस्रो जित निकालेको हो। बोइजको जितमा इन्सन राई, शरद कुमार छेत्री र मिलन लिम्बुले समान 1-1 गोल गरे। सरस्वतीका लागि सबिन खड्काले पेनाल्टीमा 1 गोल गरे भने 1 गोल उपहार पाएको थियो। जितसँगै बोइजले 9 खेलबाट 8 अङ्क जोडेको छ। यस्तै दोस्रो खेलमा झम्सी खेलले कुमारी क्लबलाई 2-1 गोल अन्तरले हराउँदै यो सिजनको दोस्रो जित हात पारेको छ। जितसँगै झम्सी खेलले 9 अङ्क जोडेको छ। कुमारी क्लबको 14 अङ्क छ। चर्च बोइज युनाइटेड 17 अङ्कका साथ लीगको शीर्ष स्थानमा रहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवालको कार्य सम्पादनको फाइल मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश द्वय हरिकृष्ण कार्की र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले सरकारद्वारा मूल्याङ्कन गरिएको सिलवालको कार्य सम्पादनको फाइल मगाउन आदेश दिएको हो। सिलवालको कार्य सम्पादन चित्त नबुझेको भन्दै सरकारले उनलाई गत कार्तिक 1 गते सदस्य सचिवबाट बर्खास्त गरेको थियो। त्यसपछि सरकारले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई राखेपको नयाँ सदस्य सचिव नियुक्त गरेको थियो। घिसिङको नियुक्ति बदर गर्न र आफूलाई पुनर्बहाली गर्न माग गर्दै सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले निर्वाचन प्रक्रिया शुरू गरेको छ। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा आज बसेको 20औं विशेष साधारण सभाले अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको छ। त्यसै एन्फाको साधारण सभाले विष्णु लुइटेलको संयोजकत्वमा 4 सदस्यीय निर्वाचन पुनरावेदन समिति समेत गठन गरेको छ। यसै निर्वाचनमा सहभागी उम्मेद्वारको मनोनयन शुल्क समेत तोकिएको छ। अध्यक्षको उम्मेद्वारका लागि 15,000, उपाध्यक्षका लागि 10,000 र सदस्यका लागि 5,000 शुल्क तोकिएको छ। जाँदा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेपाली कांग्रेसद्वारा आगामी स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने औपचारिक निर्णय, स्थानीय आवश्यकता अनुसार तालमेल गर्ने नीति तय। स्थानीय तहको निर्वाचनको माहौल बढ्दै जाँदा नो भोटबारे फेरि पनि बहस सुरु। कानून बनाएर अघि बढ्न सर्वोच्च अदालतले 8 वर्ष अघि गरेको फैसला अझै कार्यान्वयन हुन सकेन। इन्धनको खपत घटाउन आइतबार समेत सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न आयल निगमको प्रस्ताव। युक्रेनको राजधानी किभ सहित मुख्य शहरमा आक्रमण कम गर्ने रुसको निर्णय। र काठमाडौँमा जारी T20 क्रिकेट सिरिजमा मलेसियाद्वारा पपुवा न्युगिनी 8 रनले पराजित। घरेलु टोली नेपालले भोलि मलेसियासँग प्रतिस्पर्धा गर्ने। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।